पछिल्लो समय छ नायकको निकै नै चर्चा भइरहेको छ। नमस्कार दर्शकबिनहरु, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिनहरु, पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसी, पल साह, प्रदीप खड्काको चर्चा पनि निकै नै भइरहेको छ। त्यसै गरी मेगा स्टार अनमोल केसी, पल साह र प्रदीप खड्काको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। पछिल्लो समय मेगा स्टार अनमोल केसी, पल साह र प्रदीप खड्काको पारिश्रमिकको पनि निकै नै चर्चा हुने गर्दछ। दर्शकबिनहरू, पछिल्लो समय मेगा स्टार अनमोल केसी, पल साह र प्रदीप खड्काले खेलेका फिल्महरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल हुने गर्दछ। त्यसै गरी एक्सन स्टार विराज, निखिल र रमितले नेपाली चलचित्र फिल्ममा कमब्याक गर्ने भनेपछि निकै नै चर्चा भइरहेको छ। एकताका यस्तो समय थियो, विराज, निखिल, रमितले खेलेका फिल्महरूले 51 दिन बनाएर सुपर टुपर हिट हुने गर्दथ्यो। पछिल्लो समय विराज, निखिल र रमितको नेपाली चलचित्र फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै एक्साइटेड भएर बसिरहेका छन्। तर महानायक राजेश शर्माले नेपाली चलचित्र प्रेम गीत 3 कमब्याक गर्न लागेका थिए, तर महानायक राजेश शर्माले नेपाली चलचित्र प्रेम गीत 3 छोडेका छन्। एकताका यस्तो समय थियो, महानायक राजेश शर्माले खेलेका फिल्महरूले 51 दिन बनाएर शिखर छुने गर्दथ्यो। दर्शकबिनहरू, महानायक राजेश शर्मालाई नेपाली चलचित्र फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले एकदमै डिमान्ड गरिरहेका छन्। तर महानायक राजेश शर्माले भने राम्रो चलचित्र फिल्म नपाएको कारणले फिल्ममा अभिनय पनि गरेका छैनन्। दर्शकबिनहरू, पछिल्लो समय नयाँ नायक र पुराना नायकहरूको निकै नै चर्चा भइरहेको छ। नयाँ नायक र पुराना नायकहरूको कुन कुन फिल्म आउँदैछ र कहिले रिलिज हुँदैछ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ मेगा स्टार अनमोल केसीको। मेगा स्टार अनमोल केसीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। मेगा स्टार अनमोल केसीलाई हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। मेगा स्टार अनमोल केसीले 7 फिल्ममा अभिनय गरिसकेका छन्। 7 फिल्मबाट एकदमै राम्रो सफलता प्राप्त गर्न पनि सफल भइसकेका छन्। दर्शकबिनहरू, मेगा स्टार अनमोल केसीले एउटा फिल्म खेलेको बापत 50 लाख पारिश्रमिक लिने गर्दछन्। मेगा स्टार अनमोल केसीको 2075 सालमा 2 फिल्म रिलिज भएको थियो, ए मेरो हजुर 3 र क्याप्टेन। क्याप्टेनले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने ए मेरो हजुर 3 एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। मेगा स्टार अनमोल केसीको नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म चलेको ठ्याक्कै 1 वर्षपछि मेगा स्टार अनमोल केसीको नयाँ चलचित्र फिल्म आउने भएको छ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको चलचित्र फिल्ममा भुवन केसीलाई भिलेनमा देख्न पाउने भएका छौँ। यो चलचित्र फिल्ममा अनमोल केसी र भुवन केसीको फाइट हेर्न पाउने भएका छौँ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको चलचित्र फिल्म एक्सन र लभ स्टोरी रहनेछ। मेगा स्टार अनमोल केसीको चलचित्र फिल्म 2076 साल चैत 28 प्रदर्शनमा आउने भएको छ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको नेपाली चलचित्र फिल्मको नाम पनि सार्वजनिक भएको छैन। दर्शकबिनहरू, पछिल्लो समय मेगा स्टार अनमोल केसीको निकै नै चर्चा भइरहेको छ। अब मेगा स्टार अनमोल केसीको फिल्म 2076 साल चैत 28 प्रदर्शनमा आउने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिरहनु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ रमित ढुङ्गानाको। पछिल्लो समय रमित ढुङ्गानाको निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गानाले 100 बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौ फिल्म सुपरहिट दिइसकेका छन्। रमित ढुङ्गानालाई नेपाली चलचित्र फिल्ममा देख्न नपाएको निकै नै लामो समय भइसकेको छ। दर्शकबिनहरू, रमित ढुङ्गानालाई 2076 सालमा नेपाली चलचित्र राजासाहेब फिल्ममा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र राजासाहेब फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र राजासाहेब फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र राजासाहेब फिल्म हेर्नको लागि एकदमै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली चलचित्र राजासाहेब फिल्म तिहारको अवसर पारेर 8 गते रिलिज हुने भएको छ। दर्शकबिनहरू, पछिल्लो समय नेपाली चलचित्र राजासाहेब फिल्मको निकै नै चर्चा भइरहेको छ।
नेपाली चलचित्र राजासाहेब फिल्ममा रमित ढुङ्गानाले दुई नायिकासँग रोमान्स गर्ने भएका छन्। नेपाली चलचित्र राजासाहेब फिल्ममा मुख्य भूमिकामा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन साखे, सोनिका केसी, आइसा राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शक बिनहरू, तपाईँहरू नेपाली चलचित्र राजासाहेब फिल्म हेर्नको लागि कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ चक्लेटी नायक प्रदीप खड्काको। पछिल्लो समय प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। प्रदीप खड्काको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। चक्लेटी नायक प्रदीप खड्काले एउटा फिल्म खेलेको बापत 40 लाख पारिश्रमिक लिने गर्दछन्। चक्लेटी नायक प्रदीप खड्काको पछिल्लो फिल्म लभ स्टेसन थियो। लभ स्टेसन फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो। दर्शकबिनले खोजेको र रोजेको नायक प्रदीप खड्काको 2076 सालमा नेपाली चलचित्र प्रेम गीत 3 आउने भएको छ। नेपाली चलचित्र प्रेम गीत 3 पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 प्रदीप खड्का, मनिष राउत, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सन्तोष सेन, अनुप रेग्मी, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 डाइरेक्सन गर्न लागेका छन् सन्तोष सेनले। यो चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ भने यो चलचित्र फिल्म लभ स्टोरी र एक्सनमा रहनेछ। नेपाली चलचित्र प्रेम गीत 3 प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडी देख्न पाउने भएका छौँ। तपाईँहरू नेपाली चलचित्र प्रेम गीत 3 हेर्नको लागि कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ एक्सन स्टार विराज भट्टको। एक्सन स्टार विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। एक्सन स्टार विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। जय परशुराम फिल्मपछि विराज भट्टको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। दर्शकबिनले एकदमै खोजेको र रोजेको र डिमान्ड गरेको एक्सन नायक विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म आउने भएको छ। एक्सन नायक विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन्। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म 2076 सालभित्रै रिलिज हुने भएको छ। यो फिल्मको रिलिज डेट सार्वजनिक भएको छैन। नेपाली चलचित्र साङ्लो फिल्ममा सुपरस्टार एक्सन नायक विराज भट्ट, निकिता चन्डक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र साङ्लो फिल्मलाई डाइरेक्सन गरेका छन् विराज भट्टले। नेपाली चलचित्र साङ्लो फिल्म लभ स्टोरी एक्सन र किडनीको तस्करीको कहानीमा बनेको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ सुपरस्टार नायक पल्साको। पल्साको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पल्साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल्साले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल्साले एउटा फिल्ममा अभिनय गरेको बापत 20 लाख पारिश्रमिक लिने गर्दछन्। पल्साको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक पल्साको नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हृदयभरि फिल्ममा श्रद्धा छेत्री र पल्सालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र हृदयभरि फिल्म रिलिज भएपछि सुपरस्टार नायक पल्साको नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 आउने भएको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 मुख्य भूमिकामा नायिका पूजा शर्मा र पल्सालाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 पूर्ण रूपमा लभ स्टोरी रहनेछ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फागुनको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शकबिनहरू, सुपरस्टार नायक पल्साको 2 फिल्म रिलिज हुने भएको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 र हृदयभरि तपाईँहरू हेर्नको लागि कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला।
अब कुरा गरौँ निखिल उप्रेतीको। निखिल उप्रेतीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। निखिलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलले खेलेका फिल्महरू सुपर हिट हुने गर्दछ। निखिलले 100 भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौ फिल्म सुपर हिट दिइसकेका छन्। निखिलको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। दर्शक मनहरू अब निखिललाई हामीले नेपाली चलचित्र आय भैरव फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र आय भैरव फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र आय भैरव फिल्म 2076 सालभित्रै रिलिज हुने भएको छ। नेपाली चलचित्र आय भैरव फिल्ममा निखिललाई सोझो साझा पुलिसको भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू तपाईँहरू नेपाली चलचित्र आय भैरव फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। दर्शकबिनहरू यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। 2076 सालमा हजुरहरूले खोजेको र रोजेको नायकहरूको फिल्म आउँदैछ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनुहोला। हस् त, धन्यवाद।